रामजी यतिखेर सवार केमा छ, कारमा छ कि प्लेनमै गरिराख्नु भएको छ? अहिले त पठाउ धेरै चलाइन्छ, चढ्न आउँदैन। सो पेपर पनि पाइसकेको छैन, पेपर बिना कसरी कुदाउने त? ट्राफिकले पक्रायो भने फेरि न्युजमा आउँछ, रामजीमा गाडी पक्राउ। कुदाएको छैन, त्यतिकै छ। अब माघको फर्स्ट विकमा मेरो नाममा गरिदिन्छु भन्नुभएको छ, त्यसपछि चाहिँ मैले सोचेको त थिएन। अब किनकि अब सोमा, अब यो सोमा हुँदाखेरि त अब टिममा आइराख्यो, अब मान्छेहरूले हेरिरहेको छ नि त। तर एक्कासी अब सो भएर अब एक्कासी गीत आयो, अनि पल्सा सर, पूजा शर्मा म्यामसँग चाहिँ एउटा मुभीको यो पार्ट हुनु पाउँदा चाहिँ धेरै धेरै भाग्यमानी फिल गरिरहेको छु। लाइक ह्यान्ड टु ह्यान्ड गइरहेको छ भन्दा यो कुरा मैले सोचेरै आएको थिएँ भोइसमा आउँदाखेरि पनि, किनभने सिजन वानमा नै गएको थिएँ म, अनि सिजन टूमा चाहिँ एटलिस्ट एउटा नाम चाहिँ कमाउँछ भनेर नै आएको थिएँ म चाहिँ। अब टप फोर नै पुग्छु भनेर त सोचेको थिएन, तर हुन्छ नि माया पाएर, जो सपोर्ट पाएर, अनि जो सबै कोसिसहरूको पनि अब आशीर्वाद पाएर भनौँ न एक प्रकारले, अनि जस्तो अगाडि पुगेँ म। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी डट कम। स्वागत छ, धन्यवाद विश्व टुर गर्दै हुन्छ, कस्तो लागिरहेछ? लाइक एकदम प्रिभिलेज एन्ड अनर फिल भइरहेको छ हुन्छ, किनभने यो हतपत्त कसैको नर्मल मान्छेको लाइफमा आउने कुरा होइन होइन। मान्छेहरूले अब कस्तो कस्तो धेरै अब पैसा कमाउनेहरूले पनि अब समयको अभावले गर्दाखेरि पाइरहेको हुँदैन, अब पैसा नहुनेहरूले हुन्छ पैसाको अभावले गर्दाखेरि गर्न पाइरहेको हुँदैन। अब हामी नर्मल लाइफस्टाइल जिरहेको मान्छेलाई हुन्छ नि टक्क यस्तो अपर्च्युनिटी पाउँदाखेरि लाइक अर्कै जस्तो फिल, एकदम रमाइलो फिल भइरहेको छ हुन्छ। मेरो चाहिँ अब पहिलादेखि नै एउटा सपना थियो हुन्छ नि, अब मलाई नाम पैसा भन्दा पनि मलाई चाहिँ धेरैजना मान्छेहरूको अब अडियन्सहरूको अगाडि गाउन मात्र मन थियो। सो त्यो चाहिँ एउटा अहिले इच्छा पुरा हुँदैछ, सपनाको बाटो खुलिएको छ। हाम्रो टुरको लागि चाहिँ वर्ल्ड टुरमा जुन जुन कन्ट्री परेको छ, जस हामीलाई सबै नेपालमा मात्रै होइन अरू ठाउँमा हुनुभएका नेपालीहरूले पनि हामीलाई धेरै भोट माया दिनुभएको छ। सो सबैलाई धन्यवाद दिनुको लागि नै हामी जाँदैछौँ, सबैलाई भेट्नेछौँ। अनि त्यसमा चाहिँ म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई भेट्नुको लागि एकदम एक्साइटेड प्लस, अनि अब टुरमा चाहिँ ट्राभल पनि हुन्छ त्यसको लागि पनि एकदमै धेरै एक्साइटेड छु। मैले चाहिँ एकदमै मिस गरिरहेको छु होइन, सो अहिले क्वेसन पनि गर्नुभयो त्यसको लागि धन्यवाद किन विकास छुट्यो भनेर। सो अब खास गरी अब हामी चारजना फाइनलिस्ट छु, एकजना छुट्दा अब नेक्स्ट रो चाहिँ लाग्छ, किनभने सँगैको अब साथी नै हो हामीसँगै। त्यो चाहिँ अब त्यो चाहिँ किन भएन त्यो हामीलाई थाहा छैन, त्यो इभेन्ट म्यानेज गर्नेहरूलाई नै सोध्नुपर्छ। सकेसम्म विकासलाई पनि चाहिँ बोलाउनु भन्न चाहन्छु हामी। हजुर, जोस् अब त्यो त अभियसली नै फरक पर्छ होइन अर्को गीतहरू गाउँदाखेरि, किनभने जुन तरिकाले उहाँहरूले आफ्नो ढाँचामा गाउनुभएको हुन्छ गीतहरू, एउटा जुन भावले लेखेको गीतहरू हुन्छ त्यो भाव बोक्नुभएको हुन्छ, त्यो भाव हामीले लाइक उहाँहरूकै अनुसार त्यही स्टाइलले नै हामीले प्रस्तुत गर्न सकिरहेको हुँदैनौँ होइन। अब जस आफ्नो गीतमा मात्रै सकिरहेको हुन्छ त्यो त डिफ्रेन्स त हुन्छ। मैले सोचेको त थिएन, अब किनकि अब सोमा, अब यो सोमा हुँदाखेरि त अब टिममा आइराख्यो, अब मान्छेहरूले हेरिरहेको छ नि त। तर एक्कासी अब सो भएर अब एक्कासी गीत आयो, अनि पल्सा सर, पूजा शर्मा म्यामसँग चाहिँ एउटा मुभीको यो पार्ट हुनु पाउँदा चाहिँ धेरै धेरै भाग्यमानी फिल गरिरहेको छु। सिसिर वान एन्ड भाग हो, यानि कि राम्रो कस्तो लागिरहेको छ अहिले विश्वभरमा यो चाहिँ दौडानमा हुनुहुन्छ होइन, एउटा द भोइस अफ सिजन, द भोइस अफ नेपाल सिजन दुईको विनर भएर चाहिँ आफू पार्टिसिपेट हुन पाउँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई? फर्स्ट अफ अल त एकदमै धेरै भाग्यमानी थाहा छ आफूलाई, किनभने एउटा विनर हुनु भनेको चाहिँ अब मैले सोचेको पनि थिइनँ। सो आउँदाखेरि जब म ब्लाइन्डमा आएको थिएँ मैले सोचेको पनि थिइनँ, किनकि त्यस्तो त्यस्तो गाउनेहरू हुनुहुन्थ्यो, भारी दाई त्यस्तै खतरा, सनिस त्यस्तै खतरा, सोको विनर बन्छु भनेर सोचेको थिइनँ, तर यस्तो धेरै माया पाउँछु भनेर पनि सोचेको थिइनँ, र यत्रो ठुलो सोमा विनर बनेर टुर गर्छु भनेर सोचेको थिइनँ। त्यसको लागि चाहिँ एकदमै धेरै एक्साइटेड र एकदमै धेरै खुसी फिल भएको छ, र कसरी चाहिँ म विनर भएर उहाँहरूसँग चाहिँ एउटा राम्रो सो गर्ने अहिले चाहिँ त्यही कुरामा सोचिरहेको छु म। सो सकेसम्म चाहिँ आफ्नो बेस्ट दिएर आउनेछु टुरमा पनि। सो त्यति बेला चाहिँ म सो हुँदा हुँदैन, जब हाम्रो लाइभ राउन्ड सुरु भयो, लाइभ राउन्ड सुरु भएको भनौँ न अर्को राउन्डतिर चाहिँ ठिकै मलाई कल आयो हाम्रो अर्जुन पोखरेल सरबाट,
अनि उहाँले चाहिँ भन्नुभयो एउटा गीत छ मुभीको लागि यस्तो हो भनेर, अनि मैले सुने, मैले गीत सुने अनि मलाई चाहिँ अब हुन्छ नि अब यस्तो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ मैले अब नाइ पनि भनिनँ सिधै, अनि अब त्यो गीत सुनेपछि त्यही गीतमा चाहिँ फोकस गरेर चाहिँ लाइक यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ अति नै भाग्यमानी फिल गरिरहेको छ। हाम्रो सुदर्शन सुदर्शन थापा सर हुनुहुन्छ डिरेक्टर होइन प्रड्युसर, हाम्रो अर्जुन पोखरेल सर यस्तो राम्रो कम्पोजर म्युजिक, सो त्यति बेला त्यो पाउँदाखेरि चाहिँ अब म त आकाशमा उठाएँ जस्तो लाग्छ। त्यो च्यालेन्जलाई भन्दा पनि अब मेरो लागि चाहिँ ठुलो नै के थियो भन्दाखेरि एज अ प्लेब्याक हुन्छ नि प्लेब्याक सिङ्गरमा अब मुभीमा एज अ प्लेब्याक सिङ्गर हुनु चाहिँ त्यो चाहिँ ठुलो कुरा लाग्छ मलाई चाहिँ अहिले। त्यो भन्दा पनि अब कति भ्युज आउँछ कति चल्छ त्योभन्दा पनि प्लेब्याक सिङ्गिङमा चाहिँ पस्नु नै मेरो लागि चाहिँ ठुलो कुरा लाग्ने। तपाईँलाई नि रेगुलर क्वेसन गरिरहेको छु मैले, सबैजना पार्टिसिपेट हुनुहुन्थ्यो होइन, निकै राम्रो भोइसको लागि हुनुहुन्थ्यो होइन, सबैले एक सय गीत गीत पनि गाइराख्नु भएको थियो, तपाईँले मात्र त्यो अपर्च्युनिटी पाउनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ? अब त्यो चाहिँ अब मलाई पर्सनली पनि अब मैले त सोचेको थिइनँ म जिन्दगी पनि प्लेब्याकमा चाहिँ प्लेब्याक एज अ प्लेब्याक सिङ्गर आउँछ भनेर चाहिँ मैले जिन्दगी सोचेको थिइनँ। सो उहाँ अब सरहरूले भनेअनुसार चाहिँ उहाँहरूलाई चाहिँ अब मेरो भोइसको टोन मन पऱ्यो, सो त्यही भएर चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि एउटा अब नयाँ अब टोन तिम्रो नयाँ युनिक टोन लाग्यो त्यही भएर तिमीलाई चाहिँ हाम्रो अब एज अब अहिलेको जेनेरेसन अनुसार तिम्रो टोन हल्का राम्रो लाग्यो, सो त्यही कारणले चाहिँ उहाँहरूले मलाई गीतको लागि सेलेक्ट गर्नुभयो। ह्यान्ड टु ह्यान्ड गइरहेको छ भन्दा यो कुरा मैले सोचेरै आएको थिएँ भोइसमा आउँदाखेरि पनि, किनभने सिजन वानमा नै गएको थिएँ म, सिजन टूमा चाहिँ एटलिस्ट एउटा नाम चाहिँ कमाउँछु भनेर नै आएको थिएँ म चाहिँ, अब टप फोर नै पुग्छु भनेर त सोचेको थिइनँ, तर हुन्छ माया पाएर जो सपोर्ट पाएर अनि जो अब कोचेसहरूको पनि अब आशीर्वाद पाएर भनौँ न एक प्रकारले अनि जस अगाडि पुगेँ म, अब जस ह्यान्ड टु ह्यान्ड गइरहेको छ, दुइटा बिजनेस पनि गइरहेको छ, यो म्युजिक पनि उत्तिकै गइरहेको छ। प्यारो छ तपाईँलाई लाइक यस्तो प्यारो भनेको मलाई बिजनेस हो होइन, म्युजिक भनेको त लाइक यो भनेको भित्रको कुरा हो होइन, लाइक अब यो एउटा पार्ट अफ अर्गन भनौँ कि हुन्छ नि पार्ट अफ थिङ विद इन मी भनौँ न एक प्रकारले हुन्छ नि, सो जहिले नै भइरहेको छ मैले नचाहे नचाहे पनि हुन्छ। त्यो छ नि नेपाली फ्यान लागे लाग्छ म नि नत्र चलैछ भनेर तपाईँको केसमा। अब रामजी अब के काठमाडौँ बसाइ हुन्छ कि झापै बस्नुहुन्छ? टुरको लागि चाहिँ काठमाडौँ नै आउनुपर्छ, काठमाडौँ नै बसाइ हुन्छ। काठमाडौँ टुरभरि मात्र कि अन्य समय पनि काठमाडौँमा बेसी गर्नुहुन्छ? अब काठमाडौँ राजधानी हो, काम पनि प्रायः यहीँबाट आउँछ, सो अब फ्री हुँदा चाहिँ घर नै जान्छु काम गर्नु। तपाईँ जितेर जब आफ्नै ठाउँ जानुभयो नि झापा गीता त्यतिखेरको त्यो माहौललाई सम्झिँदाखेरि कस्तो लाग्छ? युद्ध जितेर जस्तो लाग्छ नि, सो जितेर जाँदाखेरि चाहिँ अब सुरुमा चाहिँ भोट माग्नु गएको थिएँ एकचोटि, त्यतिखेर पनि एकदमै धेरै माया दिनुभयो, र जितेर जाँदाखेरि चाहिँ अब आफ्नो ठाउँको लागि केही रिप्रेजेन्ट गरेर केही लिएर आएँ मैले, किनभने अहिलेसम्म उता कुनै पनि रियालिटी सोमा उता झापाबाट पूर्वबाट सायद जितेको छैन होला, छ र छैन जस्तो लाग्यो, त्यही भएर नि म पहिलो भएर होला, सबैले एकदमै धेरै माया दिनुभयो, एकदमै ठुलो एउटा स्वागत गर्नुभयो, मैले सोचेको पनि थिइनँ म जित्छु भनेर, यस्तो ठुलो रेस्पेक्ट पाउँछु भनेर, त्यसको लागि चाहिँ म आफ्नो ठाउँको जति पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकदमै धेरै भाग्यमानी, एकदमै धेरै खुसी फिल गरेँ आफूलाई। जस्तो रियालिटी सोहरूबाट टाइटल जितेर आउनेहरूको लागि चाहिँ निकै ठुलो चुनौती हुन्छ र टिकिरहनको लागि, म्युजिकमा टिकिरहनको लागि चाहिँ निकै बाधा बेदनहरू हुन्छ, कति आफ्नो आवाजले बस्नु पर्छ, तपाईँलाई यो चुनौती कतिको छ यो टाइटल जितिसकेपछिको आवाज आफ्नो आवाज चाहिँ पस्की राख्नको लागि नेपाली सङ्गीत प्रेमीहरूको माझमा आइराख्नको लागि चाहिँ कतिको चुनौती छ? यो चाहिँ एकदम चुनौतीको कुरा हो, किनभने अब रियालिटी सो कति अगाडि अगाडि पनि आयो, सबैले मलाई के भन्नु भने राम तिमी चाहिँ हराउनु भएन, अब तिमीले चाहिँ सधैँ पनि म्युजिक इन्डस्ट्रीमा रहिराख्नु पऱ्यो, यो कुराहरू चाहिँ धेरैले मलाई भन्नुभएको छ, आफन्तहरूले फ्यानहरूले साथीहरू सबैले पनि, सो एउटा चुनौती नै हो यो पनि, किनभने इन्डस्ट्रीमा एउटा कम्पिटिसन जस्तै नै हुन्छ, र ट्रेन्ड के चल्दैछ होइन, कस्तो खालको गीत गाउने के गाउने कसरी चाहिँ अब मान्छेको मनमा बसिराख्ने, किनभने रियालिटी सोमा एक वर्ष चाहिँ हामीलाई मान्छेले चिन्छ भने अब नेक्स्ट सिजन 3 आइसकेपछि उहाँहरूलाई चिन्नुहुन्छ, सो हामी अलिक ब्याक भए जस्तै हुन्छ, त्यो सबैले पनि फिल गरेको छ रियालिटी सोमा आउनेले, सो त्यो नहोस् भनेर चाहिँ हामीले हाम्रो आवाज चाहिँ अब सबै पनि मान्छेहरूको कानमा मनमा चाहिँ गुन्जाइराख्नु पऱ्यो, सो त्यसको लागि चाहिँ अब चुनौती नै छ, सो म एकदम वर्क हार्ड गर्नेछु, सकेसम्म हराउने छुइनँ,
र लेभल बेस्ट आफ्नो दिनेछु। झापाको कोचले झापाकै प्रतिस्पर्धीलाई चाहिँ सिकायो भने एउटा सानो आरोप त्यो पनि तपाईँले झेलिराख्नु भएको छ होला है, त्यसको बारेमा पनि बताइदिनुहोस् न। त्यो त झेलेको होइन, किनभने अब सरले चाहिँ मलाई स्टिल गर्नुभएको प्रमोद सरले, सो त्यसको लागि सरलाई यहाँबाट पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पावर जुन मलाई युज गर्नुभयो र उहाँले मलाई मात्रै होइन जतिजना पनि हामी टप टुवेल्भ थियौँ, होल इन्टायर टिम जति पनि प्रमोद सरकोमा हुनुहुन्थ्यो सबैलाई नै उहाँले उत्तिकै सिकाउनु भयो, कोचिङ दिनुभयो, उत्तिकै माया गर्नुभयो। तर अब त्यो चाहिँ एउटा संयोग जस्तै नै भयो, म पनि त्यहीँको, सर पनि त्यहीँको, र हामीले जित्यौँ पनि, त्यो चाहिँ अलिकति संयोग भयो, त्यो हाम्रो एउटा भाग्य पनि थियो होला। सो त्यो मात्रै भएको, नत्र उताकै सरले उताकैले जिताउनु त्यस्तै होइन। सर म चाहिँ मेरो कोच हो, अब मेरो जिन्दगीभर पनि उहाँ कोच नै हुनुहुनेछ। सो मेरो गानाहरू जति आउनेछ म उहाँहरूलाई सुनाएर मात्रै रिलिज गर्नेछु, उहाँले मलाई अब शिक्षा दिनुहुन्छ त्यो विषयमा, मेरो गानाको विषयमा। अब कोल्याब नै चाहिँ गर्ने कुरा भएको छैन, अब राम्रो भयो भने हामी, अब प्रमोद सरले भन्नुभयो भने मेरो एउटा भाग्य हुनेछ सरसँग गाउने, मिल्यो भने चाहिँ म अभियसली गर्नेछु सरसँग। तिनजना मध्ये सबैभन्दा बढी अफर अहिले गीत गाउने कसलाई आइरहेको छ? अब त्यो दाजुको त छैन, आफ्नो तरिकाले आएको छ उसलाई। अस्ति त एभ्री डे त भइरहेको हुँदैन होइन, लाइक अब भोइसले जति असाइन गर्नुहुन्छ त्यो अनुसार पनि अब छुट्टै आफ्नो भोइस भित्रै रहिराख्ने, भोइसको कन्ट्याक्ट भित्र रहिराख्ने कति हो? 1 इयर? हजुर, 1 इयर। तपाईँहरूको अफिसियल सङहरू चाहिँ होइन कामहरू के भइरहेको छ होइन, निस्किनु हुँदैछ होइन, मैले चाहिँ के सोचेको छु भने अब वर्ल्ड टुर त चाँडै भइहाल्यो, त अब सुन्नु भएपछि सङ्ग्सहरू त रेकर्ड गरेर राखिरहेको छु, तर अब वर्ल्ड टुर सिधेर आएपछि चाहिँ लाइक त्यसरी अब एउटा टाइम पिरियडमा बिस्तारै बिस्तारै फाल्दै जानु मन छ मलाई चाहिँ गीतहरू, त्यसरी आफ्नो अफिसियल सङ्गहरू, अब मुभीको सङ्गहरू त छुट्टै भइहाल्यो होइन, त्यो बाहेक चाहिँ त्यस्तो गर्नु मन छ मलाई। अब हामी चाहिँ मेरो मैले पनि गानाहरू कोरेको छु, मेरो 6 गानाहरू चाहिँ त्यसमा वर्क गर्दैछु, मैले एउटा डिफ्रेन्ट मेरो ब्यान्ड मेम्बर पनि छ, उहाँले पनि कम्पोज गरिदिँदै हुनुहुन्छ, सो त्यही अनुसार नै गर्नेछु। तर केही समय 1 महिना जति चाहिँ लाग्छ, किनभने राम्रो गर्नुको लागि चाहिँ मेहनत नै चाहिन्छ, सो राम्रो गरेर राम्रो निकाल्ने विचारमा छु, वर्क चाहिँ गरिरहेको छु। सो मेरो पनि आफ्नो लाइक ओरिजिनल्सहरू छ, रेडी नै छ होइन, अब सिन्स भोइसमा अब आबद्ध भइसकेपछि अहिले चाहिँ अब के अरे अब भोइससँग कति कुराहरू मिलाएर हामीले लानुपर्ने हुन्छ, आफै हामीले गरेर आउँदैन होइन, सो सिन्स भोइस पनि रेडी भइसकेपछि अब हाम्रो गीत पनि रेडी छ होइन, त्यो एउटा प्रक्रिया मिलाएर चाहिँ हामी गीतहरू पनि निकाल्न चाहन्छौँ। रामजी यतिखेर सवार केमा छ, कारमा छ कि प्लेनमै गरिराख्नुभएको छ? अहिले त पठाउ धेरै चलाइन्छ, होइन होइन, किन भन्दाखेरि अहिले अब गाडी मलाई चलाउन आउँदैन, सो म अहिले थसिकेल बस्दैछु, त्यहाँबाट यहाँ आउनु पर्दा चाहिँ अब गाडीमा ट्राभल गर्नु सकिँदैन, किनभने अब अहिले चाहिँ त्यसरी खुल्ला हिँड्नु पाइँदैन, सो त्यही भएर त्यही हुँदैछ, कहिले साथीले पुऱ्याइदिन्छ कहिले पठाउ। अँ पार्किङमै राखेछु, त्यहाँ मेरो दिदी हुनुहुन्छ, दिदीकोमा राखेछु मैले, चलाउन आउँदैन, सो पेपर पनि पाइसकेको छैन, पेपर बिना कसरी कुदाउने त, ट्राफिकले पक्रायो भने फेरि न्युजमा आउँछ राम्रो गाडी पक्राउ, कुदाएको छैन, त्यतिकै छ। अब माघको फर्स्ट विकमा मेरो नाममा गरिदिन्छु भन्नुभएको छ, त्यसपछि चाहिँ सोच्नुपर्छ। ओके, धेरै धेरै धन्यवाद, तपाईँहरूको वर्ल्ड टुर एकदम सक्सेस रहोस् होइन, आगामी दिन एकदम सक्सेस रहोस्, साङ्गीतिक जीवनका यात्रा पनि सफल रहोस्, तपाईँहरूलाई शुभकामना। थ्याङ्क यू, धन्यवाद तपाईँहरूलाई, धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com